उनी पवित्र आत्माको नाममा आमीन। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको शासन तपाईहरु सबैसँग होस्। तपाईको आत्मासँग पनि। मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पोप फ्रान्सिसले विशेष घोषणा गरेको थियो यो मे महिनाभरि विशेष मानव मर्यादाको माध्यम र सन्त जोसेफको माध्यमद्वारा यो कोभिड महामारीलाई सम्पूर्ण रूपले इराडिकेट गर्नको लागि, यो भयङ्कर रोक्नको लागि 24 घण्टा हिन्दू 30 दिन ग्रोसरीमा अर्पण गर्नुभएको थियो। हाम्रो कर्दिनाल ओस्वाल्ड ग्रेसियसले विशेष आह्वान गरेको थियो हाम्रो भारतभरि सम्पूर्ण डायोसिसलाई यो होली फादरको हुकुमलाई मान्यता दिँदै पालन गर्नु भन्ने आह्वान गरेको थियो। हाम्रो एनएससीबाट नेसनल सर्भिस कम्युनियनद्वारा यो कुरालाई अघि बढाएर भिन्न भिन्न भाषामा मे 1 तारिकदेखि नै सुरु गरेर भिन्न भिन्न भाषामा गर्दै आउँदै आएको हो। हाम्रो दार्जिलिङ धर्मग्रामको लागि हामीले 9 तारिक 24 घण्टा रोसरी अर्पण गरेको थियो। र फेरि आज 24 तारिक पनि हाम्रो पारी हो। आजको दिनलाई पनि हामी माता मरियमको माध्यमद्वारा, सेन्ट जोसेफको माध्यमद्वारा हाम्रो रोसरी प्रार्थनालाई प्रभुको चरणमा अर्पण गरौँ। हाम्रो डायोसिसलाई विशेष रूपले समर्पण गरौँ। हाम्रो विश्वस्वामीलाई, हाम्रो फादर सिस्टरलाई, हाम्रो सम्पूर्ण मण्डलीको सदस्यहरूलाई, अक्रिस्तीय दाजुभाइ दिदीबहिनीहरूलाई समर्पण गरौँ। विशेष गरी कोभिड महामारीले गर्दा जति पनि दुःख कष्ट पीडा रोग बिमारीले सफरिङ गरेको व्यक्तिहरूलाई समर्पण गरौँ। हाम्रो नेताहरूलाई समर्पण गरौँ ताकि चाँडै हाम्रो यो महामारी रोक्न सकौँ। प्रभुको लागि के पनि असम्भव छैन, सब कुरा सम्भव छ। विश्वास गर्दै हामी मानौँ, जरुर प्रभु हामीलाई दिनुहुन्छ। हाम्रो आजको यो विश्व बलिदान विशेष समर्पण गरौँ हाम्रो पीडित मानिसहरूको निम्ति। यो कोभिड महामारीले आफ्नो जीवनसम्म अर्पण गरेको मानिसहरूको लागि आत्मा शान्ति पाऊन् भनी दुःख कष्ट अनुभव गर्ने यो बिमारीहरूको, यो दुखी गरिबको परिवारको निम्ति अर्पण गरौँ। साथसाथै हामी सबैजनालाई विशेष आशिष र अनुग्रह पाऊन् भनी प्रार्थना गरौँ। र यो पवित्र विश्व बलिदानमा भाग लिनुको लागि एकछिन आफ्नो भित्री मनको जाँच गरौँ। हाम्रो नराम्रो आदत बानीले गर्दा, नराम्रो पापले गर्दा, नराम्रो कमजोरीपनले गर्दा, संसारी कुरोको लोभन बन्धनले गर्दा धेरैपल्ट हामी हाम्रो यो शरीरलाई, हाम्रो यो आत्मालाई अपवित्र पारेको छ भने पश्चाताप हृदय लिएर आफ्नो गल्ती स्वीकार गरी प्रभुको चरणमा समर्पण गरौँ। प्रभुको क्षमा, आशिष र अनुग्रह मागौँ। शरण
धनी कुमारी मरिया को संरक्षण को छत्र छाया में आश्रित भएको तपाईको भक्त विश्वासीहरूले यो विनम्र अर्जी विधि चढाउँदछौँ। हे सर्वशक्तिमान परमेश्वर, माता मरियाको कोल विधिद्वारा यस धरतीमा सबै दुष्टाइदेखि मुक्त हुन सकौँ, साथै स्वर्गमा चिरस्थायी हर्ष आनन्द उपभोग गर्न सकौँ। हामी यो विधि चढाइरहन्छौँ तपाईका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो जिम्मेदारी गर्नुहुन्छ युगायुग सम्म। आमेन। आफ्ना परिचितहरूलाई परमेश्वरले पूर्व निर्धारण गरिदिनु भएको छ। रोमीहरूलाई सन्त पौलले लेखेको धर्मपत्रबाट लिएको पाठ। रोमी अध्याय 8 वचन 28देखि 30सम्म। प्रिय धर्म भाइहरू, हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँकै अभिप्राय अनुसार सन्त हुन बोलाएकाहरूको निम्ति सबै कुरा मिलिमिली असलतर्फ कर्मशील भएको हुन्छ। आफ्ना पूर्व परिचितहरूलाई आफ्नै पुत्रको प्रतिरूपमा सदृश्य हुने पूर्व निर्धारण पनि परमेश्वरले दिनुभएको छ। फलस्वरूप धेरै भाइहरूमा ख्रीष्ट पहिले जन्मेका हुनुहुन्छ। आफूले पूर्व निर्धारित गरेकाहरूलाई बोलाउनु पनि भएको छ। आफूले बोलाएकाहरूलाई सत्कर्मी पनि तुल्याउनु भएको छ। परमेश्वरले सत्कर्मी तुल्याएकाहरूलाई उहाँले महिमापूर्ण पनि तुल्याउनु भएको छ। यो हो प्रभुको वचन। तपाईहरूको प्रत्युत्तर। परमेश्वरमा मेरो आत्माले आनन्द मनाउँछ। परमेश्वरमा मेरो आत्माले आनन्द मनाउँछ। म तपाईँकै दयालु प्रेममा भरोसा गर्छु। तपाईँकै रक्षक सहायतामा मेरो हृदय रमाओस्। प्रत्युत्तर। परमेश्वरमा मेरो आत्माले आनन्द मनाउँछ। उहाँको गुणको साटो म प्रभुको गुणगान गर्न पाऊँ, सर्वोच्च प्रभुको नाममा स्तुति गाउन पाऊँ। प्रत्युत्तर। परमेश्वरमा मेरो आत्माले आनन्द मनाउँछ। जय घोष। सन्दमती अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु ख्रीष्टको जन्म यसरी भयो। उहाँकी माता मरियाको जोसेफसँग मगनी भएको थियो। तिनीहरूको सहवास हुनभन्दा अघि अनि पवित्र आत्माद्वारा गर्भवती भएको थाहा लाग्यो। उनको पति जोसेफ सरकार में हुनाले उनलाई अपमानित गराउन चाहेन, बरु शुद्धि के पन्साउने विचार गर्दै थिए। यही कुरो मनमा सोचिरहँदा प्रभुको दूतले स्वप्नमा दर्शन दिएर उनलाई भने, जोसेफ
दाउदको सन्तान मरियालाई आफ्नै पत्नी स्वीकार गर्न सङ्कोच नमानन्। उनको गर्भमा हुनुभएको त पवित्र आत्माबाट हो। उनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाम यीशु राख्नेछन्, किनभने आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने उहाँले हुनुहुन्छ। प्रवक्ताद्वारा प्रभुले भन्नुभएको यो कुरा पुरा होस् भनेर यी सबै भएको हुन्। हेर, कुमारीले गर्भधारण गर्नेछन्, एउटा छोरो जन्माउनेछन्, उहाँको नाम इमानुएल राख्नेछन्। इमानुएलको अर्थ हो हामीसित ईश्वर। निद्राबाट बिउजेर जोसेफले प्रभुको दूतले अगुवाई जे गरे, उनले मरियालाई पनि पत्नी स्वीकार गरे। यो हो प्रभुको सुसमाचार। उपस्थित मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आजको यो पवित्र विश्व बलिदान हामी विशेष रूपले माता मरियमको नाममा अर्पण गर्नेछौँ, किनभने यो महिनालाई विशेष माता मरियमको महिना भनेर हामी मान्छौँ। मे महिना सालैपछि हामी मे महिनामा विशेष ग्रोसरी भन्छौँ। विशेष हाम्रो सानो सानो ग्रोटोतिर आफ्नो परिवारमा, चर्चमा, पिलग्रिम सेन्टरमा, माता मरियमको श्राइनतिर यो मे महिना हामीहरूको लागि एकदमै विशेष महिना हो। माता मरियमको महिना भनेर हामी भन्छौँ। र यो साल हामीहरूको लागि एकदमै विशेष त हो यो महिना, किनभने हाम्रो सन्त पापा हामीलाई भन्नुभएको छ यो महिना विशेष रूपले यो कोभिडको इराडिकेसनको लागि ग्रोसरीमा अर्पण गर्नु। राम्रो गर्दैनौ, पोस्ट ग्रेसियसले भन्नुभएको छ मे 1 तारिकदेखि यो महिनाभरि 24 घण्टा ग्रोसरी अर्पण गर्नु। हाम्रो नेसनल करिस्मेटिक सर्भिस कि हाम्रो क्यारिज नेसनल कम्युनियनद्वारा हामीलाई दिनभरि तोकिदिएको छ भिन्न भिन्न भाषामा 24 घण्टा प्रार्थना गर्नु भनेर। हाम्रो डार्लिङ धर्मको लागि हामीले मौका पाएको थियो 9 तारिक र आज 24 तारिक। 24 घण्टा हामी पनि नेसनल हाम्रो इन्डियाभरिको डायसिसहरूसित मिलेर प्रार्थना गर्दैछौँ, विशेष यो कोभिड महामारीलाई रोक्नुको लागि। र यो शुभ अवसरमा आजको पाठलाई एकछिन हामी मनन गरौँ। आजको पवित्र सुसमाचारमा हामीले सुने प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा। पिता परमेश्वर जब हाम्रो पुर्खाहरू आदमलाई बालक भाग गरेको थिए, पिता परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो, त्यो समय नै प्रतिज्ञा गरेको थियो जो बन्धन तोडेको छ त्यो जोड्नुको लागि आफ्नो एकलौतो पुत्रलाई यो संसारमा पठाउनेछ। पिता परमेश्वरको इच्छा योजना हामी बुझ्नु सक्दैनौँ। त्यो गोलीपल्टाले सायद पढाउन सक्नुहुन्थ्यो यीशुलाई संसारमा आफ्नै एकलौतो पुत्रलाई, तर पठाउनु भएन। कति वर्ष, कति 100 वर्ष पर्खिनु पर्यो उहाँको प्रतिज्ञा पुरा हुनको लागि। र यीशुले संसारमा ल्याउनुको लागि धेरै माध्यम थियो, तर उहाँले नै चुन्नुभयो एउटा साधारण व्यक्ति, हामी त्यस्तै जन्मेको व्यक्ति माता मरियम। र यीशुले हुर्काउनु बढाउनुको निम्ति उहाँले चुनेको थिए जोसेफ
अर्को साधारण व्यक्ति। हाम्रो सांसारिक दृष्टिकोणले हेर्दाखेरि दुईजना साधारण हो, तर आत्मिकतामा हेर्दाखेरि तिनीहरू साधारण होइन। हामीले थाहा छ स्वर्गदूत पिता परमेश्वरको आज्ञा पालन गर्नु, उहाँको उपस्थितिमा बिताउने स्वर्गदूतले आर्कएन्जल महादूतलाई नै संसारमा पठाउनु भयो सन्देश दिएर। र जो आर्कएन्जल महादूत आएर एकदम माधवलाई दण्डवाद गरेर भन्यो, ग्रीटिंग्स प्रणाम गरिहाल्यो। पिता परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हाम्रो संसारमा आएर एउटा साधारण कन्या केटी बनेर हामी भन्छौँ, तर पिता परमेश्वरको दृष्टिकोणमा हाम्रो आत्मिकतामा हामी हेर्दाखेरि माता मरिया साधारण थिएनौँ, किनभने यो महादूत आएर प्रणाम गर्नु त्यो कति ठुलो कुरा हो। त्यसकारण हामी भन्न सक्छौँ माता मरिया चाहिँ पिता परमेश्वरको त्रित्व परमेश्वर पिता पुत्र र पवित्र आत्माको आत्मा स्वर्गमा स्थान छ। So such a great personality, कि महान व्यक्ति हो माता मरिया, तर संसारमा एउटा साधारण व्यक्ति भएर नै जन्मिनु भयो। जीसस सन अफ गॉड पिता परमेश्वरको एकलौतो पुत्र, तर साधारण व्यक्ति भएर जन्मे। सांसारिक दृष्टिकोणले हेर्दाखेरि माता मरिया र जीसस जोसेफ सबै साधारण थिए, तर आत्मिकतामा हेर्दाखेरि यिनीहरू एकदमै महान। हामी सोच्नु सक्दैन यो व्यक्तिहरूको पवित्रता। तर त्यस्तो मानिस माता मरियम र जोसेफ दुईजनाको जिम्मेवारी थियो बालक येशूलाई संसारमा ल्याउनु, हुर्काउनु, बढाउनु र पिता परमेश्वरको आज्ञा पालन गर्नुमा मद्दत दिनु। कारण हामीले थाहा छ जोसेफ र माता मरियम कति महान व्यक्तिहरू। र हामी प्रार्थना गर्दैछौँ दुईजनाको माध्यमद्वारा, किनभने पिता परमेश्वर र पुत्र पवित्र आत्माको चरणमा, त्रित्व परमेश्वरको चरणमा यो दुईजनाको स्थान कति महान छ। त्यसकारणले हामी इन्टरसेसन गर्छौँ माता मरिया र जोसेफको माध्यमद्वारा हामी प्रार्थना चढाउँछौँ, किनभने यो दुई महान व्यक्तिहरू त्रित्व परमेश्वरको चरणमा एकदम महान छौँ। They are so close, united. त्यसकारण वो दुईजनालाई चढाउने प्रार्थनाको मतलबहरू कहिले के जान्दैनौँ, जरुर यसको फाइदा हामीले पाउँछौँ। र यीशु हेर्नुहोस्, इम्मानुएल हामीसित छ, He is God with us, हामीसित प्रभु। र इम्मानुएल कि यीशु हामीसित भन्ने त्यो कुरालाई मनमा राखेर हामी अघि बढ्न सक्छौँ। उहाँसित हामी एक हुन सक्छौँ, किनभने we are one with the Lord। संस्कारद्वारा हामी यीशुमा एक बनिन्छ। If we become one with the Lord, त्यसकारण हामी यो महिनाभरिको हाम्रो यो रोसरी प्रार्थना माता मरिया जोसेफको माध्यमद्वारा चढाउँ। Definitely Jesus is going to listen, किनभने Jesus is Immanuel, प्रभु हामीसित छ। He is with us, हामीसित उपस्थित हुनुहुन्छ। साथसाथै माता मरिया र जोसेफ यति महान व्यक्तिहरू पिता परमेश्वरको आज्ञा पुरा हुनको लागि सुन्नेको माध्यम, जरुर दुईजनाको स्थान कति महान छ। How great they are। त्यसले गर्दा डेफिनेटली यीशुको चरणमा अर्पण गर्ने प्रार्थना माता मरिया र जोसेफद्वारा अर्पण गर्ने प्रार्थना कहिले केर जाँदैनन्। त्यसकारण हाम्रो होली फादर भन्नुभएको छ, हामीलाई आह्वान गरेको छ यो महिनाभरि प्रार्थना गर्नु। कतिलाई सक्छ होला भन्न सक्छ, किन हामी महिनाभरि प्रार्थना गर्नु, एकै दिनमा 1 घण्टा के एकैछिनमा भइहाल्थ्यो। र प्रभुको आफ्नो विचार छ, सन्जोनको सुसमाचार 5 अध्याय पढ्दै भन्ने, 1 देखि पढ्दै जानुहोस्। हेर्नुहोस् त्यो बिमारी 38 वर्ष बस्नुभयो। He was waiting there 38 years, 38 वर्ष पर्खिनु भयो के कलाई, प्रभुको उपस्थितिको लागि, यो चमत्कारको लागि, जाति हुनुको लागि। You have to wait with 38 years। र आज प्रभुको लागि के पनि असम्भव छैन, सम्भव छ। यसले फ्ल्यास अफ सेकेन्ड एकैछिनमा
हाम्रो यो महामारी, यो कोभिड महामारी प्रभुले उठाउन सक्छ, खत्तम गर्नु सक्छ, रोकिदिनु सक्छ। तर we don't know, हामीलाई थाहा छैन साँच्ची नै कति त सक्नु पर्ने, कति दिन हामी पर्खिनु पर्ने, we don't know। त्यसै कारण हामी विश्वास, हाम्रो ड्युटी कर्तव्य के हो? हामी विदाउट फेथ प्रार्थना गर्नु, with the fervent prayer we need to suffer, हामी offer। त्यस कारण हामी नरोकी प्रार्थना गरौँ। 24 घण्टा हामीले यो टाइम पाएका छौँ, हाम्रो भिन्न मतलबहरू साथ हाम्रो विशेष मतलब यो कोभिड महामारी रोक्नुको लागि माता मरियाको माध्यम र सेन्ट जोसेफको माध्यमद्वारा प्रार्थना गरौँ। प्रभु येशू इम्मानुएल हुनुहुन्छ, हामीसित छ, उहाँको उपस्थिति अनुभव गरौँ, उहाँको उपस्थितिमा पवित्र भएर अघि बढौँ। आजको पवित्र विश्व बलिदानमा विशेष धन्यवादको रूपमा हामी प्रार्थना गरौँ, यो बलि अर्पण गरौँ, ताकि प्रभुको उपस्थिति, उहाँको प्रेम हामी सधैँ अनुभव गरौँ। हिजो मात्र हामी पेन्टेकोस्टको दिन मनाए, पेन्टेकोस्टको चाड मनाए। पवित्र आत्माको अभिषेकको निम्ति हामी प्रार्थना गरे। हाम्रो विश्वास छ पवित्र आत्माको वरदान हामीले पाइसकेका छौँ, पवित्र आत्माले हामी पनि परिपूर्ण भइसकेका छौँ। यो परिपूर्णतामा प्रभुसित एक भएर हामी अघि बढौँ, यो मिश्र बलिदान अर्पण गरौँ र सबै मतलबहरू पुरा होस् भनी हामी प्रार्थना गरौँ। भाइ बहिनीहरू बिन्ती गर्नुहोस्, हाम्रो बलिदान सर्वशक्तिमान पिता परमेश्वर सामु गर्न योग्य होस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिए। आमेन। दया होस् हाम्रो बिन्ती छ, हे प्रभु परमेश्वर, तपाईको पुत्र येशूको प्रतिज्ञा अनुसार यो सर्व त्यो ख्रीष्ट बलिको गुप्ती रहस्यलाई हामीहरूको लागि पवित्र आत्माले अझै भरपूर मात्रामा उल्लस पारिदिउन् अनि सम्पूर्ण सत्यतर्फ हामीहरूलाई पुर्याउन्। ख्रीष्ट हाम्रा प्रभुद्वारा आमेन। प्रभु तपाईहरुसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईहरुको हृदय उठाउनुहोस्। हाम्रो हृदय प्रभु कहाँ उठाइरहेका छौँ। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। यो उचित र न्याय सङ्गत हो।
हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान आणि आनंद परमेश्वर, सदा सर्वत्र हाम्रा प्रभु ख्रीष्टद्वारा तपाईलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने ख्रीष्टको दुःख, मरण र पुनरुत्थानको रहस्यलाई समाप्तिसम्म पुर्याउँदा तपाईका पोष्य पुत्र पुत्री बनाउनु भएका हामीहरूलाई तपाईको एकमात्र जन्माएका पुत्रसँग संयुक्त गराएर आजको दिनमा तपाईले हामीहरूमाथि पवित्र आत्मा बसाइदिनुभयो। धर्म मण्डलीको जन्म हुँदा उनी पवित्र आत्माले सबै मानिसहरूमा परमेश्वरलाई चिन्ने र जान्ने ज्ञान खुलिदिनुभयो अनि पृथ्वीका विभिन्न भाषाहरूलाई एउटा विश्वास स्वीकार गर्ने एकत्रित गराउनुभयो। त्यसै कारण पाप रहस्यको दिव्य हर्ष प्रशस्त फैलिनु हरेक देश हरेक जाति तपाईको प्रशंसा गर्न उल्लासित छ अनि स्वर्गीय अधिकारीहरू अनि स्वर्गदूतका सैन्य दलहरूसँग मिली तपाईको महिमा स्तुति निरन्तर गाउँदै जय जयकार गर्दछन्। पवित्र साँच्चै तपाईँ अति पवित्र हुनुहुन्छ। हे प्रभु, सर्वपवित्रताको चरण महान तपाईँ दया होस्। हाम्रो बिन्ती छन् तपाईँको पवित्र आत्माको मन्द स्पर्शद्वारा यो बहालहरू हाम्रोलाई पवित्र पारिदिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको देह र रक्तमा यी परिणत हुन्। उहाँले आफैलाई दुर्भोग र मरणमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाएर रोटी टुक्राउनुभयो र आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो, यो लियो अनि खाऊ, तिमीहरू सबैले, यो मेरो शरीर हो, तिमीहरूको लागि अर्पण गरिने। त्यसै गरी भोजनपछि कटोरा हातमा लिएर फेरि धन्यवाद चढाई उहाँले आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, यो ल्याऊ अनि यसबाट पान गरौँ, तिमीहरू सबैले, यो हो नगर नित्य व्यवस्थाको मेरो रक्तको कटोरा। पाप मोचन गराउनलाई तिमीहरू र सबैको निम्ति बहाइने मेरो स्मरणमा यसै गर्ने गर। हाम्रो विश्वासको रहस्य प्रकट गरौँ। Amen.
अनि पुण्यदानलाई स्मरणमा राखेर हे प्रभु हे पिता यो जीवन दिने रोटी तथा मुक्तिको यो कटोरा हामी तपाईँ चढाउँदैछौँ। हामी तपाईँलाई धन्यवाद दिँदैछौँ कारण हामीलाई तपाईँको समक्ष राख्ने अनि तपाईँको सेवा गरिरहने योग्य ठानु भएको छ। हाम्रो विनम्र अर्जी सुनिदिनुहोस्। क्रिस्टको शरीर र रक्त बलिको सहभागी भएका हामीहरू पवित्र आत्माको प्रभावद्वारा एकताको बन्धनमा बाँधिन सकौँ। सारा विश्वमै तत्र छरिएका तपाईँको धर्ममण्डलीमाथि हे प्रभु तपाईँको स्तुति गरेकोस्। यसलाई र शास्त्र हाम्रो सन्त पिता फ्रान्सिस, हाम्रो धर्माध्य स्टीफन र सबै धर्म संचालकहरूलाई प्रेममा परिपूर्ण पारिदिनुहोस्। पुण्यदानको आश्रयले चिरनिद्रामा परिरहेका हाम्रा भाइ बहिनीहरूको पनि स्मरण राख्नुहोस्। साथै तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरू सबैलाई प्रवेश दिनुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि गरोस्। कृपा रहोस् हाम्रो बिन्ती छ। परमेश्वरकी माता धन्य कुमारी मर्यादा प्रेरितहरूलाई तथा युग युगमा तपाईँको प्रतिलाप गर्ने समग्र साधु सन्तहरूलाई चाहिँ हामीहरूलाई पनि चिरस्थायी जीवनको सौभाग्य दिनुहोस्। यिनीहरूसँग मिलेर हामी पनि तपाईँको प्रशंसा तपाईँको महिमा गाइन सकौँ। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा उहाँद्वारा उहाँसँग उहाँमा तपाईँ सर्वशक्तिमान पितालाई पवित्र आत्माको एकतामा सर्व प्रताप होस्, सर्व महिमा होस् युगान्युगसम्म। आमेन। मुक्तिदाताको आदेश स्मरणमा राखी उहाँ फेरि सिकाउनु भएको प्रार्थना हामी आजसँग भनौँ। पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टैदेखि बचाउनुहोस्। हे प्रभु सबै दुष्टदेखि हामीलाई बचाउनुहोस् अनि हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्। तपाईँको दयामा गहर पाई अपराधदेखि सदा मुक्ति भयो हामी जम्मे आपददेखि सुरक्षित रहौँ। हामी यस दिनको प्रतीक्षा गरिरहेछौँ जुन दिन मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनमा हाम्रो मङ्गलमय आशा पुरा हुनेछ। किनभने राज्य समर्थ अनि महिमा तपाईँकै हुन् अहिले अनि युगयुगसम्म। हे प्रभु येशू ख्रीष्ट तपाईँले आफ्नो प्रेरितलाई भन्नुभयो शान्ति तिमीहरूलाई छोडेर जाँदैछु, मेरो शान्ति तिमीहरूलाई दिँदैछु। हाम्रो पापहरूमाथि नजर नलाउनुहोस् तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगा राख्नुहोस्। यसलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँको जीवन दाबी गर्नुहुन्छ युगान्युगसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। तपाईँसँग पनि हामी आपस्तमा शान्ति कामना प्रकट गरौँ।
को एवं संसार को पाप करता धन्य हुने उहाँको घोषमा बगाएका हे प्रभु, मेरो छाना मुनि तपाईँ आउनुहुने योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ। आमेन। हमें विनती करो। आफ्नो धर्ममण्डलीलाई स्वर्गीय उपकारहरू प्रदान गर्ने तपाईँले प्रभु परमेश्वर यसलाई दिनुभएको अनुग्रहको रक्षा गरिदिनुहोस्। हाम्रो विनती छ यिनमाथि बनाएको पवित्र आत्माको बगारले आफ्नो पुरा प्रभाव कायम राख्न सकोस् अनि यस आध्यात्मिक भोजनले यिनको निम्ति आनन्द मुक्तिको प्राप्त गराइदिनुहोस्। क्रिस्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईहरुसँग हुन्, तपाईको आत्मासँग सर्वशक्तिमान दयालु परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा तपाईले आशिष दिउन्। आमेन। क्रिस्टको शान्ति लिएर हामी सबै जाउँ। परमेश्वरलाई धन्यवाद दिँदै Mother
Mother